पाताल जग्गा प्रकरणमा उहाँले साँचो कुरो बोल्नु भएन, पब्लिकलाई भ्रमित गर्नु भएको छ, डिसइन्फर्मेसन दिनुभएको छ। किनभने पहिलो कुरो उहाँले के भन्नुभएको छ भने 65 मिटर मापदण्डमा त्यो जग्गा पर्छ भनेर हामीलाई जानकारी नै दिइएन भन्नुभयो। यो बाबा जग्गा लिजमा लिँदाखेरि लेखा पढी गरिन्छ वकिल राखेर। अब यो जग्गा रैकर हो कि सरकारी हो कि सार्वजनिक हो कि त्यति कुरा थाहा हुँदैन, त्यो प्रष्ट रूपमा खुलाइएको हुन्छ। त्यो उहाँलाई थाहा थियो, पब्लिकलाई किन ढाँट्नुभयो पहिलो कुरो। ल एकछिनको लागि उहाँकै कुरा विश्वास गरिदिउँ, उहाँलाई थाहा भएन 65 मिटर मापदण्डको कुरा थाहा भएन। अनि थाहा पाएको त अलि अगाडि रे, अनि त्यही बेलामा सम्झौता किन रद्द गर्नु भएन? उहाँले ल एकछिनको लागि उहाँकै कुरा विश्वास गरिदिए, त्यो व्यक्तिको निजी जग्गा हो भन्ने उहाँलाई लाग्यो रे। त्यसो भए 6-7 वर्षसम्म लिजको पैसा किन नतिर्या? त्यहाँ बदनियत छ कि छैन? व्यक्तिको भन्ने थाहा पनि पायो रे, उहाँहरूलाई व्यक्तिको भन्ने लाग्यो रे। अनि त्यो व्यक्ति यदि थाहा पाएकै भए पनि त उहाँले लिजको पैसा नतिरेर बेइमानी गर्नुभएको रहेछ। त्यसकारण जताबाट पनि उहाँको नियत बाङ्गो देखिन्छ। हामी नेपाल भन्ने संस्था चलाउने अनि आफ्नो खातामा आएको महेश बस्नेतले अस्ति भन्नुभयो 28 करोड रुपियाँ गृहमन्त्रीको खातामा कसरी आयो भनेर भनिरहनु भएको छ। बारबारा फाउन्डेसनबाट कसरी नेपालमा प्रीतिपथको लागि बजेट आउँछ थाहा पाउने। अनि टिओबी भन्ने टी सर्ट, अब तपाईँलाई एउटा कुरो भन्नु, टिओबीको बारेमा बादलजीले संसदमा नेकपा एमालेको सांसदले प्रश्न गरेर रियाक्सन दिने, त्यसमा आपत्ति गर्ने। अब तपाईँलाई एउटा कुरो भनिदिउँ, टिओबीसँग त उहाँको गोरु बेचेको पनि छैन जस्तो कुरा गर्नुहुन्छ। तर एउटा फोटो यो विषयमा हर्क सामले भने चाहिँ निष्पक्ष अनुसन्धान के हो? निष्पक्ष गृहमन्त्रीको त्यहाँ कुनै न कुनै हिसाबको दोष छ कि छैन त्यो बाहिर आउनुपर्छ। त्यो अनुसन्धान निष्पक्ष हुनुपर्छ हैन? अनुसन्धान निष्पक्ष हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। र जनकजी तपाईँलाई एउटा कुरो म देखाउन चाहन्छु, यो 65 करोड रुपियाँ गोर्खा मिडिया पालीमा तानेर स्विट सेयर 15% लिएर सहकारी डुबाउन भूमिका कसले खेल्यो यो विषयमा किन बोल्नुहुन्न? अनि विगतमा शालिग्राम पुडा सैनिकको आत्महत्या हामीले देखेका छौँ, ड्राइभर सम्मुको मृत्यु देखेका छौँ। र जीवी राईसँगै एउटा भयानक यथार्थ कसैसँग जोडिएको हुनसक्छ। र जीवी राई नेपालमा हत्कडीसहित आउँदा कति मान्छेको पोलिटिकल क्यारियर सकिन्छ। त्यस कारणले गर्दाखेरि स्वयं सभापतिलाई अप्ठ्यारो पर्ने कुरामा उहाँले स्किप गर्नु। जेनजी आन्दोलनको 24 गतेको घटनाको विषयमा उहाँ चुप हुनुहुन्छ, बोल्दै बोल्नु भएन, चलाकीपूर्वक स्किप गर्नुभयो। दोस्रो, जीवी राईको विषयमा त झन् एक शब्द ढुङ्गो बोल्दा उहाँ बोल्नै भएको छैन। अब रवि लामिछानेले उहिले जीवी राई मलेसियामा छन्, भोकेसन ट्र्याक भएको छ, हामीले इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गर्दैछौँ। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताबाट भने पनि जीवी राईको हातमा हत्कडी लाग्छ, हामी पक्रिएर ल्याउँछौँ भन्नुभयो। त्योभन्दा केही समय अगाडि दिल्लीराम खनाल भन्ने हाम्रा मित्रले जीवी राई जीवित भए पो पक्रेर ल्याउनु मारिए होलान् भन्ने आशंका गर्दा उहाँलाई अफवाह फैलाएको आरोपमा साइबर क्राइम लगाएर थुनियो। हैन, रवि लामिछाने गृहमन्त्री हुँदै थुनियो। तर आज त्यही आशयको कुरो अलिकति असान्दर्भिक छ, म कुरा गर्छु। पुकार बमको भिडियोमा पनि हामी आउँछौँ। पुकार बम भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद एवं केन्द्रीय सदस्यले जीवी राई जीवित छन् र जीवी राई जीवित छन् भने हामी ल्याउँछौँ भनेर आश्चर्यजनक बयान दिनुभएको छ। अब यो सुदन गुरुङकै कुरामा आउँ, जेनजीको 24 गतेको बारेमा उहाँ बोल्नुहुन्न। स्कुल ड्रेसमा विद्यार्थी केटाकेटी भाइ बहिनीलाई लाइन लगाएर मर्न बाध्य हुने गरी कसले त्यहाँ घिसारेर तानेर ल्यायो। दोस्रो, सिंहदरबार BICC संसद भवन र सर्वोच्च अदालत जलाउने अपराधी मतियार सरदारको हो। यो विषयमा उहाँ बोल्नुहुन्न, किनभने ककल्ला आपत पर्छ उहाँलाई थाहा छ होला। अहिले सर्वोच्च अदालतले फेवाताल वरिपरि किनाराको 65 मिटर भित्रको हाताभित्र कुनै पनि भौतिक संरचना नबनाउनु भनेर पटक 50 सालमा पनि आदेश दिएको विषय, त्यसपछि अहिले पोखरा महानगरले त्यो संरचना भत्काउन हैन अगाडि बढेको डोजर लिएर गएको विषय, त्यसपछि गृहमन्त्री सुदन गुरुङले पनि त्यसलाई साथ दिएको भन्ने कुरा आइराख्दाखेरि अहिले सञ्चार माध्यममा आयो। गृहमन्त्री सुदन गुरुङको पनि 20 रोपनी जग्गा त्यहाँ छ भन्ने कुरा आयो सुरुमा, तर पछि फेरि उहाँले लिजमा लिएको भन्ने कुराहरू फेरि उहाँकै गृह मन्त्रालयकै आधिकारिक विज्ञप्ति मार्फत आफ्नो कुरा उहाँले राख्नुभयो। अहिले हर्क सामलले त्यो विषयमा के हो तपाईँको, के हो यसको वास्तविकता पत्ता लगाउनु पर्यो, बाहिर अनुसन्धान हुनु पर्यो भने लामो स्टार लेख्नुभयो केही घन्टा अगाडि मात्रै तपाईँसँग संवाद गर्नुभन्दा अगाडि। र अहिले गृहमन्त्री सुदन गुरुङले त्यसमा प्रतिक्रिया दिनुभएको छ। यो विवादको विषय भनेको छ, उहाँहरू कमेन्टमै दोहोरी चलिराखेको छ। हर्क साम्पाङ संसदीय पार्टीका अध्यक्ष समेत हुनुहुन्छ उहाँ। हर्क साम्पाङ र सुदन गुरुङको यो फेसबुकमा दोहोरी चलेको विषयलाई कसरी हेर्नुहुन्छ पुण्य सर तपाईँले?
यो झन्डै अहिले तपाईँ र मैले संवाद गर्नुभन्दा 8 घन्टा अगाडि हजुर हर्क साम्पाङज्यूले एउटा स्टाटस पोस्ट गर्नुभयो, खास गरी गृहमन्त्रीलाई भाइ वा जीको नाममा पुकारेर, ओहो सुदन गुरुङजी वा सुदन भाइ भन्दै उहाँले दुईवटा सङ्गीन प्रश्नहरू उठाउनु भएको छ। हजुर एउटा फेवातालको जग्गा अतिक्रमण गरेर गृहमन्त्री स्वयंले त्यहाँ भौतिक संरचना निर्माण गरेको विषयको स्पष्टीकरण माग्नु भएको छ। हो दोस्रो चाहिँ उहाँले जीवी राई आखिर कहाँ छन् त, जीवी राईको विषयमा गृह मन्त्रालय किन बोल्दैन? होइन, राष्ट्रपति एकजना युवा नेता पुकार बङले त भन्नुभयो जीवी राई जीवित छन् भने हामी फर्काउँछौँ भनेर अन्तर्वार्तै दिन थालिसक्यो। यो विषयमा हामी चर्चा गर्ने नै छौँ। हो अहिले यो आपत्तिजनक बयान रासपाको केन्द्रीय सदस्य र सांसदबाट आइसकेपछि होइन, हर्क सामूले फेरि सुदन गुरुङ बारेमा स्टार लेखेर उहाँ दार्चुला तुइन हटाएर पुल बनाउन जानु भएको छ। पुल बनाउन जानु भएको छ, उहाँलाई शुभकामना छ, बधाई छ। र तुइन विस्थापित गरेर झोलुङ्गे पुल हाल्ने महान काम उहाँले सुरु गर्नु भएको छ। उहाँले भन्नु पनि भएको छ हामी कुनै विदेशी एड अनुदान विश्व ब्याङ्कबाट लोन लिएर होइन, जनताको तहबाट जनताले घाँस काटेर दिएको पैसालाई नि सदुपयोग गर्दैछौँ। र नेपाल सरकारले यसमा सक्छ भने खास गरी त्यो सीमा क्षेत्र भनेर त्यहाँ हर्डल गर्न सक्छ, त्यसमा सहजीकरण गरिदियोस्। अब सहयोग त गरेन सहजीकरण पनि के कसो गर्ला। तर अब मूल विषयवस्तुमा आउँ। हर्क साम्पाङले लेखेको त्यो सुदन गुरुङलाई सम्बोधन गरेर लेखेको स्टाटसमा अहिलेसम्म झन्डै 70,000ले लाइक गरेका छन्, 7700ले कमेन्ट गरेका छन् र करिब 33-3400 सेयर पनि भएको छ। अब यो म पढेर सुनाउँछु। हर्क साम्पाङ अ रिभोल्युसन भन्ने 1.4 मिलियन फलोअर्स भएको यो पेजमा आएको यो स्टाटस 8 घन्टा अगाडि करिब 14 लाख फलो भएको। अब हर्क साम्पाङ अ रिभोल्युसन। प्रिय सुदन गुरुङज्यू, तपाईँ देशको गृहमन्त्री बन्नु भएकोमा मैले बधाई पनि दिएको छैन। मलाई हर्कदाई भन्नुहुन्छ त्यो साइनोले भाइ हो तपाईँ मेरो, मलाई हर्कजी भन्नुहुन्छ त्यो अर्थमा साथी हो तपाईँ मेरो। तर यो देशको विधि र संविधान मान्दा तपाईँ माननीय गृहमन्त्रीज्यू हुनुहुन्छ। विथ रेस्पेक्ट मैले त्यो भन्नै पर्छ। एउटा प्रतिपक्ष दलको नेता भएको कारण तपाईँको टिक्का टिप्पणी गर्नै पर्छ, मैले प्रश्न सोध्नै पर्छ। मैले मेरा प्रश्नहरू व्यक्तिगत नभएर नितान्त पदीय जिम्मेवारीले भरिएका प्रश्न हुन्। नथिङ पर्सनल, एभ्रिथिङ प्रोफेसनल एन्ड लिगल। अर्थात् कुनै पनि चिज पर्सनल छैन, व्यक्तिगत छैन, सबै कानुनी कुराहरू हुन् भनेर भन्नुभएको छ। व्यावसायिक र कानुनी हुन् भनेर उहाँले भन्नुभएको छ। तपाईँले जेनजी आन्दोलनको 23 गतेको घटनाको दोषीहरू पक्रिनुभयो, धन्यवाद। सबैले दिएका छन्। गलत काम गर्नेहरूको लिस्ट बनाएर कारवाही गर्दै हुनुहुन्छ, धन्यवाद छ। लाइक द्याट एन्ड अप्रिसिएट द्याट। ठिक छ, त्यसलाई म मन पराउँछु र त्यसलाई शुभकामना बधाई पनि प्रशंसा पनि गर्छु। अझै अगाडि बढ्नुहोस्, शुभकामना छ। तर सदनमा उठाएको दुईवटा मुद्दा बिर्सिनु होला। एक, जेनजी आन्दोलनको 24 गतेको घटनाको दोषीलाई कारवाही। दुई, जीवी राईलाई पक्रेर रवि दाईलाई न्याय दिने कुरा। काम गर्ने मान्छेको खुट्टा तानिन्छ, अबजस पाइन्छ नै काम गर्ने क्रममा। तर काम गर्ने मान्छेको खुट्टा तान्छन्, तर काम गर्ने क्रममा तर पोखराको फेवातालमा 20 रोपनी जग्गा तपाईँको नाममा छ रे भन्ने खबरले सामाजिक सञ्जाल तातिँदा नमज्जा लागेको छ। खास कुरा के हो, पत्रकार सम्मेलन राखिदिनुहोस्। नैतिकताको सवाल खडा भयो। अब यो सवालको जवाफ नदिने हो भने जनताले कुरा काट्छन् र विश्वास गर्दैनन्, तपाईँलाई मान्दैनन्, प्रहरीले पनि टेर्दैनन्। मलाई आशा छ तपाईँले एउटा दाजुले दिएको सल्लाह मानेर सम्झेर भनेको मान्नुहुनेछ। एक दिन म तपाईँलाई हृदयदेखि नै बधाई दिनेछु। त्यो दिन चाँडै आओस्। जय नेपाल भनेर मूलभूत रूपमा उहाँले जीवी राईको विषयमा प्रश्न उठाउनु भयो। एउटा, कहाँ छन् जीवी राई, पक्रिएर ल्याउनुहोस्, रविजीलाई पनि सजिलो हुन्छ भनेर भन्नुभएको छ। दोस्रो, जेनजी मुभमेन्टको क्रममा भदौ 23 गतेकालाई त पक्राउ गर्नुभयो, 24 गतेका कहाँ छन्? तपाईँले पक्राउ गर्नु पर्दैन। सिंहदरबार BICC संसद भवन जलाउने अपराधीहरूको बारेमा चाहिँ तपाईँले सूचना राख्नु पर्दैन, पक्राउ गर्नु पर्दैन, विधिको शासन लागू गर्नु पर्दैन भन्नुभयो। र अर्को चिज उहाँले के भन्नुभयो भने फेवातालको जग्गा सम्बन्धी तपाईँको पोजिसन के हो, तपाईँको नाममा विवाद आइरहेछ भनेर उहाँले भन्दा यसको जवाफ सुदन गुरुङको यस्तो छ। सुदन गुरुङ भनेर जवाफ आएको छ। प्रिय माननीय हर्क साम्पाङज्यू, तपाईँ र मेरो बिचमा विगत लामो समयदेखि रहेको सम्बन्ध देश हितको लागि
बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मुद्दाहरूमा सँगै अघि बढ्दै गरेको यात्रा र दाजुभाइको आत्मीय सम्बन्ध अझ मजबुत बनाएको छ। यस्तो गरिमामय पदमा रहिरहँदा तपाईँ र नागरिकलाई जवाफ दिनु मेरो जिम्मेवारी हो। आजभन्दा 8-10 वर्ष अगाडि हामी 3 जना युवा साथी मिलेर पोखराको पर्यटकीय विकासको लागि विशेष गरी पोखराको विकास गर्ने उद्देश्यले एकदमै विकट र विकास नपुगेको ठाउँ रोज्यौँ। त्यो क्षेत्रलाई छनौट गर्नुको मुख्य कारण नै त्यहाँ पूर्वाधार र विकासको कमी हुनु थियो र हाम्रो पहलले हामीले त्यहाँको समग्र विकासमा योगदान पुर्याउन सकिन्छ भन्ने विश्वास गरेका थियौँ। सोही क्रममा हामीले उक्त जग्गा भाडामा मेरो नाउँमा नभई लिज जग्गा भाडामा लिएर काम अगाडि बढाएका थियौँ। त्यसबेला उक्त जग्गा 65 मिटर क्षेत्रमा नपर्ने भनी जानकारी दिइयो, लालपूर्जा सबै देखाइयो र त्यही अनुसार हामीले लगानी सुरु गऱ्यौँ। तर त्यसपछि नगरपालिकाबाट उक्त जग्गा 75 मिटर क्षेत्रमा पर्ने तथ्य थाहा पाएपछि हाम्रो लगानी जोखिममा पर्यो। यसले गर्दा निर्माण कार्य समेत रोक्नुपर्ने अवस्था आयो। हाम्रो लगानी र सपना दुवै डुब्यो। हामी ठगीमा पर्यौँ। हामी ठगीमा पर्यौँ भनेर उहाँले लेख्नु भएको छ। बल्ल हामीले महसुस गऱ्यौँ ठगीमा परे पनि अरूलाई दुःख नदिने उद्देश्यले हामी चुप लाएर बस्यौँ। अवैध मानिएको जग्गामा यति ठुलो लगानी गरेर फेरि भाडा तिर्नुपर्ने अवस्था उपयुक्त देखेनौँ। त्यसैले त्यस समयमा हाम्रो युवा अवस्थाको आशा र विश्वासमाथि ठगी भएको महसुस गर्दै हामी अब यस विषयमा कानुनी उपचारको बाटो रोज्ने निर्णयमा पुगेका छौँ। पिएस साथै यस विषयमा संलग्न सबै मित्रहरू तथा सञ्चार माध्यममा पूर्ण सत्य तथ्य नबुझी हतार र एकतर्फी रूपमा समाचार सम्प्रेषण नगरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यथार्थ बुझेर मात्रै जिम्मेवार ढङ्गले विषय प्रस्तुत गर्नुहोला भनेर भन्नुभएको छ। सायद यो लेखौट चाहिँ सुदन गुरुङजीको होइन होला, यति परिष्कृत र सभ्य भाषा उहाँको हुँदैन। तर होइन, उहाँ त अब कानुनी उपचार खोज्छौँ हामीले, म चाहिँ ठगिएँ भन्ने हिसाबको कुरा छ। यो विषयमा आउँछु। उहाँले दुईटा विषयमा पटक्कै जवाफ दिनु भएन, मौनता साध्नुभयो हो। यहीँनिर उहाँको बदनियत झल्कियो। पहिलो विषय जेनजी आन्दोलनको 24 गतेको घटनाको विषयमा उहाँ चुप हुनुहुन्छ, बोल्दै बोल्नु भएन, चलाकीपूर्वक स्किप गर्नुभयो। दोस्रो जीवी राईको विषयमा त झन् एक शब्द ढुङ्गो बोल्दा उहाँ बोल्नै भएको छैन। अब रवि लामिछानेले उहिले जीवी राई मलेसियामा छन्, भोकेसन ट्र्याक भएको छ। हामीले इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गर्दैछौँ। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताबाट भने पनि जीवी राईको हातमा हतकडी लाग्छ, हामी पक्रिएर ल्याउँछौँ भन्नुभयो। त्योभन्दा केही समय अगाडि दिल्लीराम खनाल भन्ने हाम्रा मित्रले जीवी राई जीवित भए पो पक्रेर ल्याउनु मारिएलान् भन्ने आशंका गर्दा उहाँलाई अफवाह फैलाएको आरोपमा साइबर क्राइम लगाएर थुनियो। हैन, रवि लामिछाने गृहमन्त्री हुँदै थुनियो। तर आज त्यही आशयको कुरो अलिकति असान्दर्भिक छ, म कुरा गर्छु। पुकार बमको भिडियोमा पनि हामी आउँछौँ। पुकार बम भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद एवं केन्द्रीय सदस्यले जीवी राई जीवित छन् र जीवी राई जीवित छन् भने हामी ल्याउँछौँ भनेर आश्चर्यजनक बयान दिनुभएको छ। अब यो सुदन गुरुङकै कुरामा आउँ। जेनजीको 24 गतेको बारेमा उहाँ बोल्नुहुन्न। स्कुल ड्रेसमा विद्यार्थी केटाकेटी भाइ बहिनीलाई लाइन लगाएर मर्न बाध्य हुने गरी कसले त्यहाँ घिसारेर तानेर ल्यायो। दोस्रो सिंहदरबार VICC संसद भवन र सर्वोच्च अदालत जलाउने अपराधी मतियार सरदारको हो। यो विषयमा उहाँ बोल्नुहुन्न, किनभने कसलाई आपत पर्छ उहाँलाई थाहा छ होला होइन। त्यसकारण उहाँले तैचुप मैचुपको चुप्पीको नीति साध्नुभयो। अर्को कुरो जीवी राईको विषयमा त उहाँ बोल्दै बोल्नुहुन्न। संसदमा हर्क साम्पाङले त्यत्रो प्रश्न उठाउनु भएको छ, सामाजिक सञ्जालबाट उठाउनु भएको छ, हामीले पनि उठाइरहेछौँ। ए बाबा झिँगे दाउ लगाउने कुन किमजोङलाई समातेको रे, कसलाई स्याललाई फ्याउरालाई समातेको भनेर गर्व गर्नेले 65 करोड रुपियाँ गोर्खा मिडिया पालीमा तानेर स्विट सेयर 15% लिएर सहकारी डुबाउन भूमिका कसले खेल्यो, यो विषयमा किन बोल्नुहुन्न। अनि विगतमा शालिग्राम पुडा सैनिकको आत्महत्या हामीले देखेका छौँ, ड्राइभर शम्भुको मृत्यु देखेका छौँ र जीवी राईसँगै एउटा भयानक यथार्थ कसैसँग जोडिएको हुनसक्छ र जीवी राई नेपालमा हतकडीसहित आउँदा कति मान्छेको पोलिटिकल क्यारियर सकिन्छ। त्यस कारणले गर्दाखेरि स्वयं सभापतिलाई अप्ठ्यारो पर्ने कुरामा उहाँले स्किप गर्नुभयो। र अर्को कुरो
यो फेवाताल जग्गा प्रकरणमा उहाँले साँचो कुरो बोल्नु भएन, पब्लिकलाई भ्रमित गर्नुभएको छ, डिसइन्फर्मेसन दिनुभएको छ। किनभने पहिलो कुरो उहाँले के भन्नुभएको छ भने 65 मिटर मापदण्डमा त्यो जग्गा पर्छ भनेर हामीलाई जानकारी नै दिइएन भन्नुभयो। यो बाबा जग्गा लिजमा लिँदाखेरि लेखा पढी गरिन्छ वकिल राखेर। अब यो जग्गा रैकर हो कि सरकारी हो कि सार्वजनिक हो कि त्यति कुरा थाहा हुँदैन, त्यो प्रष्ट रूपमा खुलाइएको हुन्छ। त्यो उहाँलाई थाहा थियो, पब्लिकलाई किन ढाँट्नुभयो पहिलो कुरो। ल एकछिनको लागि उहाँकै कुरा विश्वास गरिदिउँ, उहाँलाई थाहा भएन 65 मिटर मापदण्डको कुरा थाहा भएन। अनि थाहा पाएको त अलि अगाडि रे, अनि त्यही बेलामा सम्झौता किन रद्द गर्नु होइन? त्यति बेला त लाल पूर्जा देखायो भन्ने कुरा गर्नु उहाँले। लाल पूर्जा देखाउँदा पनि त्यही पनि त्यो त अहिले अब जनकजी तालको मापदण्ड भित्र मात्र होइन, दूषित जग्गा पर्दो रहेछ त्यो त डुबानमै पर्ने जग्गा हो। डुबानकै जग्गामा भौतिक तालकै छेउको एकदमै हो भौतिक संरचना किन बनाउनु पर्यो नाफाको लागि। अर्को कुरो उहाँले एकछिनको लागि उहाँकै कुरा विश्वास गरिदिए त्यो व्यक्तिको निजी जग्गा हो भन्ने उहाँलाई लाग्यो अरे। त्यसो भए 6-7 वर्षसम्म लिजको पैसा किन नतिर्या? त्यहाँ बदनियत छ कि छैन? व्यक्तिको भन्ने थाहा पनि पायो रे उहाँहरूलाई, व्यक्तिको भन्ने लाग्यो रे। अनि त्यो व्यक्ति यदि थाहा पाएकै भए पनि त उहाँले लिजको पैसा नतिरेर बेइमानी गर्नुभएको रहेछ। त्यसकारण जताबाट पनि उहाँको नियत बाङ्गो देखिन्छ। हामी नेपाल भन्ने संस्था चलाउने अनि आफ्नो खातामा आएको महेश बस्नेतले अस्ति भन्नुभयो 28 करोड रुपियाँ गृहमन्त्रीको खातामा कसरी आयो भनेर भनिरहनु भएको छ। बारबारा फाउन्डेसनबाट कसरी नेपालमा प्रीतिपथको लागि बजेट आउँछ थाहा पाउने। अनि टिओबी भन्ने टी सर्ट, अब तपाईँलाई एउटा कुरो भन्नु, टिओबीको बारेमा बादलजीले संसदमा नेकपा एमालेको सांसदले प्रश्न उठ्दा गरेर रियाक्सन दिने, त्यसमा आपत्ति गर्ने। अब तपाईँलाई एउटा कुरो भनिदिउँ, टिओबीसँग त उहाँको गोरु बेचेको पनि छैन जस्तो कुरा गर्नुहुन्छ। तर एउटा फोटो यो विषयमा हर्क सामले भने चाहिँ निष्पक्ष अनुसन्धान के हो? निष्पक्ष गृहमन्त्रीको त्यहाँ कुनै न कुनै हिसाबको दोष छ कि छैन त्यो बाहिर आउनुपर्छ। त्यो अनुसन्धान निष्पक्ष हुनुपर्छ होइन? अनुसन्धान निष्पक्ष हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। र जनकजी तपाईँलाई एउटा कुरो म देखाउन चाहन्छु, यो फोटो हेर्नुहोस् त, उहाँले टिओबी भने थाहै छैन भने जस्तो गर्नुहुन्छ। यो टिओबीको सङ्केत चिन्ह हो नि ड्रागनको, देख्नु टिओबी लेखेको छ नि, हो राइट? हजुर हजुर टिओबी लेखेको छ, जुम गर्नुहोस्। अनि यो ट्याटुमा पनि जुम गर्नुहोस् त, सुदन गुरुङजीको यो ट्याटु टिओबीको ट्याटु हो कि होइन? हजुर हजुर देखियो नि त ड्रागनवाला भन्ने बित्तिकै अब तस्बिर आफै बोल्छ, योभन्दा बढी नबनौँ होइन। उहाँले पब्लिकलाई किन भ्रमित गर्नुभएको छ भन्ने। अनि अर्को कुरो तपाईँलाई मैले भनिहालौँ कि यो जुन हामीले फेवातालको जग्गा प्रकरणको कुरा गऱ्यौँ, त्यो जग्गा प्रकरणको विषयमा त 10 वर्षदेखि नेपाली समाजमा लाउडली भोकल्ली धेरै कुरा भएको छ, हामीले पनि बोलेका छौँ। 75 सालमै सर्वोच्च अदालतले 65 मिटर मापदण्ड कायम गर्नु भनेर त्यसको वरपरको संरचना, त्यो भित्र हातभित्र पर्ने संरचना 75 सालमै 65 मिटरको संरचना अवैध हुन्छ भनेर अदालतले फैसला दिएको आज 7-5-12 7 वर्ष भइसक्यो। अहिले चाहिँ कार्यान्वयनमा आउन खोज्यो। हो, सुदनजीले त्यो परमादेश थाहा पाउनु भएन भन्ने कुरो कसरी विश्वास गर्ने? अनि त्यसपछि अर्को कुरोमा पनि म भन्छु, उहाँले पब्लिकलाई यसरी ढाँट्न मिल्छ। अनि कर्ण साक्य जो सोच जस्तो किताब लेख्थे, खोज लेख्थे, त्यति बुद्धिमान भनिएको मोटिभेसनल स्पिकर राइटर, अब उनको पनि त्यहाँ संरचना रहेछ, उहाँ जग्गा रहेछ भन्ने बित्तिकै हेर्नुहोस् यो विषयमा फेरि सरकारले भन्दा पनि पोखरा महानगरपालिकाले एक्सन गरे हो है, यसमा भ्रम नपरोस्। त्यहाँ धनराजजीले एक्सन गरेको हो र त्यो मापदण्डभित्र उहाँको पनि टहरा भत्किएपछि उहाँले स्टन्ट गर्नु होइन। मेरो पनि जग्गा भित्र त्यो मेरो पनि जग्गा छ भनेर त्यहाँका मेयर धनराज आचार्यलाई भनेको भनेर समाचार आएको थियो पहिला, समाचार आयो, पछि त लिजमा लिएको कुरा पायो। ठिक छ, अब उहाँको अरू कुराहरू पनि होला, उहाँको घर गाडी आदि इत्यादिको कुरा पनि होला। मुख्य कुरो भनेको दोहोरो मापदण्ड हुनु भएन भन्ने कुरो नि प्रमुख हो। अब मैले तपाईँलाई फेरि पनि भने अलिकति हामीले पुकार बमजीको कुरा गरेका थियौँ होइन, के कहाँ छन् त जीवी राई भन्नुहोस् त। सुन्नु न, भरे वर्षौँपछि मान्छेले तपाईँलाई भन्नुहुन् यो हुँदै नभएको हाउडे गफमा यिनीहरूले बस चलाए भनेर। हो, हाउडे गफ होइन मित्र हो। 20 वर्षपछि हेर्दा पनि राजेन्द्र पानिया छ पुकार बमले दिएको यो ओठे जवाफ इतिहासको साक्षी र गवाही हुनेछ। एकचोटि सुनौँ रासोपाको केन्द्रीय सदस्य सांसद के बोल्छन् भनेर। जीवी राई ल्याउँदाखेरिमा तपाईँहरूको भन्दा बुझ्छ जीवित हुनुहुन्छ नि उहाँलाई ल्याउँछु, जीवित हुनुहुन्छ नि उहाँ ल्याउँछु। एउटा क्वेसन तपाईँलाई शङ्का छ? पुकारजी पुकार बमले नसोचिकन केही कुरा भन्दैन, तपाईँलाई शङ्का छ? नेनाटिभियालाई अब यो कुरा
तपाईँले कस्तो संवेदनशील होइन होइन यस्तो मैले भने नि उहाँलाई कतिसम्म हामीले के कुरा थाहा भयो भने जीवी राईलाई यदि जीवी राई नेपाल आउनुभयो या उहाँ चाहिँ भयो भने तपाईँका धेरै शीर्षस्थ नेताहरू 46 पछिका धेरै शीर्षस्थ नेताहरूको उठीवास हुने आवाज छ। रवि लामिछाने सहित उहाँलाई थाहा रहेछ सबै। अब उहाँले रवि लामिछाने समेत भन्नुभएको छ, त्यो हेर्नु सबै जोड्नु। राजेन्द्र बानियाले लास्टमा एउटा प्रश्न गर्नुहुन्छ, रवि उहाँले पनि भन्नुहुन्छ जीवी राई जीवित नेपाल आयो भने 2046 साल पछिका धेरै शीर्ष नेताहरू बर्बाद हुन्छन्, डिजास्टर हुन्छन्, सिद्धिन्छन् भन्नुभएको छ। तिनीहरूको पोल खोल्छ भन्दा बानियाजीले प्रतिप्रश्न गर्नुहुन्छ, रवि लामिछाने सहित भन्दा होइन भन्नुहुन्छ। के भने होइन भनेर अहिले जीवी राईसँग सम्बन्धित गरेर मुद्दा कसको नाममा परेको छ, कुन शीर्ष नेताको नाममा परेको छ? ल को त्यो शीर्ष नेता? अमूर्त कुरा गरेर हुन्छ? गिरिजा हो, मर्न जानु हो, को त शीर्ष होइन उनलाई नेता? थाहा रहेछ त फेरि शीर्ष नेताहरू पर्छ भनेर। के हो यो भन्नु खोजेको चाहिँ के हो? होइन, यो थाहा छ भने त नेपाल हुँदा उनले दुईटा काम गरे देखिएर। एउटा नेचर हब भन्ने कम्पनी चलाए, अर्को चाहिँ उनले सहकारी खोले। हामीले बुझेको कुरा के भने उनको सहकारी ठिकै चल्दै थियो, खास समस्याग्रस्त भएको थिएन। बिचमा रविजीले फासाङ फुसुङ पार्नुभयो र गोर्खा मिडिया प्राली स्थापना भयो। त्यसमा सहकारीको 65 करोड रुपियाँ आयो। अनि गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको हैसियतले रवि लामिछानेलाई स्विट सेयर 15% सहकारीकै पैसाबाट दियो। स्विट सेयर भनेको पसिनाको सेयर, गोल्डन सेयर भने जस्तै हो। त्यो आफैमा अवैध थियो, परिश्रमको सेयर हो। भनेर। अहिलेवाला मुद्दा धेरै पेचिलो हुनुको कारण स्विट सेयर पनि हो सहकारीको, जुन पैसा ल्याउनै मिल्दैन थियो। मलाई थाहै छैन भन्नुभयो रविजीले। त्यसपछि सहकारी डुब्न सुरु गर्यो। 65 करोड मात्रै होइन, करिब तपाईँको 80-85 करोड रुपियाँ सहकारीको त्यहाँ डुबेपछि उनी थलिए। किराँतीको छोरो, धेरै बाङ्गो चौडा कुरा जान्नुहुन्न। अब त्यसपछि उनी बेपत्ता हुन्छन्। उनलाई एयरपोर्टबाट कसले भगायो, उसको पासपोर्ट रोका भएको छ भने होइन। अनि बिचमा कुरा आयो भानुआटु भन्ने टापु राष्ट्रमा उहाँ हुनुहुन्छ, कसैले भने मलेसियामा भयङ्कर ठुलो कम्पनी चलाएर बसेका छन्, अरबौँ रुपियाँ त्यहाँ उनले थुपारेका छन्। कसैले भने भानुआटु र मलेसिया मात्रै होइन, उनी कानुनी प्रावधान फितल भएको ट्रिनिडाड एन्ड टोबागो भन्ने टापु राष्ट्रमा पुगे भनेर। अब कहाँ छन् त? यही रवि लामिछानेले गृहमन्त्री हुँदा पख्नुहोस् 1 महिनाभित्र जीवी राई आउँछन्। मैले मलेसिया काउन्टर पार्ट त्यहाँको गृहमन्त्रीसँग कुरा गरिसकेका छु। हामी आकाश पाताल धुई पाताल यत्र तत्र सर्वत्र 3 14 भवनबाट खोजेर भने पनि लोकेसन ट्र्याक भइसकेका छ। इन्टरपोलको रेड कर्नर नोटिस लगाइसकेका छौँ। हामी करार ज्याप बनाउँछौँ, ल्याउँछौँ, अनुसन्धान गर्छौँ भने होइन। अहिले स्यालको सिङ हराए जस्तो जीवी राई कहाँ गए त? अब जीवी राई पक्रिँदा मलाई लाग्छ शीर्ष नेता को हुन् त आपत पर्ने? हाइपोथेटिकल काल्पनिक कुरा गरेर हुन्छ। अनि रवि लामिछानेलाई आपतै पर्दैन रे। त जसलाई आपत पर्छ नि जीवी राई पक्रिँदा हो, त्यसैले अब हामीले के विश्वास गर्नु पर्यो? होइन जीवी राई रवि लामिछाने चाहिँ रवि लामिछानेलाई चाहिँ आपत नपर्ने, यी पुराना नेतालाई आपत पर्ने हुन्छ। सरकारको एक्सन हेर्दा त पुरानालाई जसरी पनि खेदौ भन्ने छ भने चाहिँ उनीहरूले त सहजै ल्याउन सक्थ्यो होला नि त, ल्याउँथ्यो होला नि त है। बडा महत्त्वपूर्ण प्रश्न तपाईँले उठाउनु भयो। उनीहरू यही पुराना दलका नेतालाई आपत विपद हराभरा तोरीको फुल देखाउन चाहन्छन्, झन् समस्याग्रस्त पार्न चाहन्छन्, सबलाई केस लगाएर थुन्न चाहन्छन्। योभन्दा ठुलो मौका केही हुन सक्छ? जीवित राई यस्तो प्रमाण हुन सक्छन् जसलाई ल्याउँदाखेरि यही रासोपालाई क्रेडिट मिल्ने रहेछ भने किन ल्याउँदैनन्? पहिलो कुरो होइन, ल्याउन चुनौती नै दिनुहुन्छ त्यसो भए होइन। दोस्रो, ल पुरानो नेतालाई सकाएर देखाउ, लिएर आउन तपाईँ। अरे बाबा, अब त हामीलाई एउटा कुरो भन्नु छ। अब पुकार बम त्यो पार्टीको केन्द्रीय सांसद, उनले अर्धसत्य बोल्या होइन भनेर कसरी विश्वास गर्ने? हिजो दिल्ली रामजीले यही कुरा गर्दा यसलाई घुमाउरो होइन ठाडै भन्दा उहाँ जेल जानुभयो, जेलको हावा खानुभयो, हिरासत भोग्नुभयो, धरौटी तिरेर निस्किनुभयो, मुद्दा अझै सिद्धिया छैन होला। आज यही कुरो गर्दा चाहिँ पुकार बम विवादमा त आए, कानुनी रूपमा उनलाई अप्ठ्यारो छैन। यो के हो? पुकार बमले बोलेको कुरा उनको मात्रै तर्क होइन होला। यी मान्छेलाई मैले पहिला उज्जवल थापासँग भेटे जस्तो लाग्छ। पहिला म रेस्क्यु म्यानेजमेन्टमा भूकम्प पीडितलाई सहयोग गर्न खटिँदा यिनी पनि विवेकशील थिए, उज्जवल थापाको टिममा हिँड्थे। हो, अहिले उनी जिम्मेवार सांसद छन् अनि त्यसपछि पार्टी केन्द्रीय सदस्य छन्। अब उनले यो कुरा कहाँ सुने? अनि अर्को कुरो, जस्तो जीवी राईको बारेमा कसै न कसैले त यहाँ छ भन्नुपर्ने नि। विश्वभरि नेपाली फैलिया छन्, तर जीवी राईको नाकमुख देखि भन्ने कोही छैनन्। संसारमा यस्ता आपराधिक घटना पनि हुन्छन्, प्रमाण नष्ट गर्नको लागि कतिलाई
इन्काउन्टर पनि गरिया हुनसक्छ, के हुनसक्छ, बेपत्ता बनाइया हुनसक्छ। अब रासपा सरकारले नबोलेर सुख पाउँदैन। हर्क साम्पाङले झन् यो प्रश्न उठाउनुहुन्छ। अब हामी उठाउँछौँ, चारैतिरबाट उठ्छ। जीवी राईको के साथ चाहियो कि लास चाहियो? हजुर, जीवी राईलाई सिद्ध्याएको हो भने त्यो विषयमा अब या बहस हुनु पर्यो र कानुनी कारबाही हुनु पर्यो। कसको कारण, कसको षड्यन्त्रले सिद्धिए, शीर्ष नेता को हुन् त? हावा कुरा गरेर हुन्छ? गल्ती गरे हो तर जीवी राईसँग जोडिया भन्ने कुरा हाइपोथेटिकल जस्तो लाग्छ। यदि छ भने भन्नु पर्यो। उनी नेचर हब भन्ने कम्पनी चलाउँथे, त्यहाँ शीर्ष नेता को जोडिया थिए त्यो पनि भन्नु पर्यो। एउटा कुरो हो। दोस्रो कुरो, जीवी राई नहुँदा कसलाई काँडो झिक्या जस्तो सन्चो हुन्छ। जीवी राई नेपाल आउँदा कसलाई अप्ठ्यारो पर्छ यो कुरा सबैलाई थाहा छ। त्यसकारण जसको राजनीतिक भविष्य नै सिद्धिन्छ त्यही मान्छेले नै यदि जीवी राई सिद्ध्याइएको हो भने त्यसैले षड्यन्त्र गरेर सिद्ध्यायो भनेर मान्नुपर्ने हुन्छ, अरू कसैले होइन। यो त कमन सेन्सको कुरा हो नि। जीवी राईको कारण जसको राजनीतिक भविष्य सिद्धिन सक्छ, जो जीवी राईको कारण नाङ्गिन सक्छ, जो जीवी राईको कारण आर्थिक रूपमा सङ्कट पर्न सक्छ, त्यही मान्छेले उसलाई सिद्ध्याएको हुनुपर्छ। कमन सेन्सको कुरा हो। व्यक्ति को हो भनेर भन्नै परेन। अनि रवि लामिछानेसँग जीवी राईको मुद्दा जोडिएको छ। त्यस कारणले गर्दा जीवी राईको विषयमा ढुङ्गा बोल्दा मान्छे नबोल्ने होइन। अब नेपाली जनताले हङ्गामा गर्छन्, संसदमा पनि हङ्गामा हुन्छ र यो विशेष कुरा छ। यो विषयमा गृहमन्त्रीज्यू तपाईँको धारणा के छ? धारणा र एक्सन दुवै चाहियो। सरकारले मुख खोल्नु पर्यो, रवि लामिछानेले पनि बोल्नु पर्यो। अब पुकार बमले यति मात्रै बोलेर हुँदैन। यो विषयमा धेरै कुराहरू आउनु पर्यो। अब हुन त हेर्नुहोस् विषयवस्तु कति छन्। हाम्रो महावीर पुञ्जीमा के भयो भने आजकल होइन के भन्नु आएको छ उहाँले? होइन अहिले भाइरल भइरहेछ उहाँको कुरा होइन। पहिला कुरा त हर्क साम्पाङजीले एउटा प्रश्न उठाउनु भएको थियो। खास गरी भिडियोमा मैले बोलेको थिएँ। उहाँले योभन्दा अगाडि यो देश भने यस्तै हो भाइहरू, यो देश रहन्छ, बिग्रिन्छ, बन्छ, नयाँ जन्मिन्छ, पुरानो देशको पनि आयु हुन्छ भन्दै देशको पनि आयु हुन्छ, बलिया बाँच्छन्, अब कमजोर सिद्धिन्छन् भनेर मानव मान्छेको जीवन जस्तो मानव ओरिजिन्स अफ स्पेसिसमा चार्ल्स डार्विनले भने जस्तो शक्तिशालीले एक्जिस्ट गर्छ अनि स्ट्रगल फर एक्जिस्टेन्समा जो कमजोर छ त्यो बिलाउँछ भन्ने कुरा थियो। तर शक्तिशाली भए पनि अस्तित्वको लागि सङ्घर्षको कुरा थियो। अस्तित्वको लागि सङ्घर्ष। अब डाइनोसर बिलायो, कमिला बाँचिरहेछ फेरि होइन। यसको पनि नयाँ व्याख्या भएको छ। ठुला देशहरू भत्ताभङ्ग हुन सक्छन्, साना देश बाँच्न सक्छन्। हेर्नुहोस्, देश भनेको यस्तो पवित्र चिज हो। आकाशमा चन्द्र सूर्य रहेसम्म, हिमालमा हिउँ रहेसम्म होइन। अर्को सामने त भन्नुभएको छ नि यो पृथ्वी रहेसम्म, यो चन्द्र सूर्य, यो झन्डा रहिरहनु पर्छ, यो देश रहिरहनु पर्छ भन्ने कुरा उहाँले गर्दा चाहिँ अनि महावीर पुनलाई चाहिँ आपत्ति भएछ। उहाँ कति रहस्यमय हुनुहुन्छ, अब कहाँबाट परिचालित हो थाहा छैन। हिजो हर्क साम्पाङले किताब बेच्दा त्यत्रो मद्दत गर्नुभयो होइन, करोडौँको किताब बिक्यो उहाँको। त अहिले भन्दै हर्क साम्पाङ त्यो बुद्धि नै छैन सुरेन्द्र केसीले उहाँको भन्नुभएको छ। सुरेन्द्र केसीले त कमसेकम त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी धेरै राम्रो छ छैन मलाई थाहा छैन, तर इतिहासमा विद्यावारिधि गर्नुभयो। उहाँले त नेब्रास्का भन्ने नेब्रास्का युनिभर्सिटीबाट अनररी त्यो पनि मानार्थ पाएको। उहाँले ब्याचलर मास्टर डिग्री गरेको पनि हामीलाई धेरै थाहा छैन। इन्टरमिडिएट त नेपालमै गरे भन्ने सुनेको थिएँ। ब्याचलर पनि गर्नुभएको छ कि के कसो छ, तर मास्टर्स पिएचडी गरेको भन्ने उहाँले रिसर्च गरेर होइन। अब उहाँको कुरा सुन्नु त। तपाईँले देशको आयु हुन्छ भन्नुभएको थियो। हर्क साम्पाङ र सुरेन्द्र केसीले यसको विपत्ति जनाउनु भएको छ के भन्नु? बुद्धि छैन तिनीहरूको के। नेपालमा पहिला 22-24 राजाहरू थिए, ती सबै हराए, नेपाल बन्यो। इन्डिया, अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश भन्ने देशहरू थिएनन्, एउटै देश थियो। संसारमा चाहिँ यो अहिले युरोपमा जति देशहरू छन् ती सबै पछि बन्दै जान्छन्, हराउँदै जान्छन्, बन्दै जान्छन्, हराउँदै जान्छन्। मैले भनेको इतिहासको कुरा हो, इतिहास बुझ्नुपर्छ। भनेपछि देशको आयु हुन्छ, आयु हुन्छ। जो चाहिँ बलियो हुन्छ त्यो चाहिँ धेरै वर्ष बाँच्छ, जो चाहिँ कमजोर हुन्छ त्यो छिटै मर्छ। बिल्कुल गलत कुरा हो। उहाँको घातक कुरा छ, राष्ट्रघाती कुरा छ। यो कुरालाई खारेज गर्छौँ। हर्क साम्पाङज्यू चाहिँ बुद्धिमान हो, सुरेन्द्र केसी बुद्धिमान हो। जसले देश आकाशमा घामजुन रहेसम्म महान राष्ट्र नेपाल बन्नुपर्छ भनेर भनिरहनु भएको छ। अब हेर्नुहोस्, यो सरकारको पनि के कुरा गर्ने। हिजो मैले अघि भिडियो तपाईँलाई सो गरिसकेँ। वर्ल्ड ब्याङ्क, अब स्वर्णिम बाग्लेले वर्ल्ड ब्याङ्कबाट हामीले के अरे त्यो भिडियो हामीले हेऱ्यौँ होइन, अघि हेऱ्यौँ कि हेरेनौँ? हेरेको छैन। स्वर्णिम बाग्लेको यो भिडियो सुनौ न। अब अहिलेको कुरा गरौँ। होइन, सरकारले मात्रै जस्तो मन्त्री परिषदको निर्णयले आइतबार मात्रै
जस्तो डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एडीबीबाट $40 मिलियन र विश्व ब्याङ्कबाट $50 मिलियन गरी $90 मिलियन सहुलियत ऋण स्वीकार गर्ने निर्णय भएको छ। त्यसै गरी यसको कुल रकम करिब 13.5 अर्ब हुन्छ। यस्तै दिगो समावेशी वित्त परियोजना अन्तर्गत विश्व ब्याङ्कबाट 95 मिलियन झन्डै 14 अर्बभन्दा बढी ऋण लिने मन्त्री परिषदको निर्णय भएको छ भने चाहिँ 28 अर्ब 18 करोड अमेरिकी डलर झन्डै 28 अर्ब नेपाली रुपियाँ। यसलाई कसरी हेर्नुभयो? हर्क साम्पाङले त यहाँ अर्को स्टार लेखिसक्नु भएको छ। सरकार गठन भएको 28 दिन भएको छैन, 28 अर्ब ऋण नेपाली हो दिन फर्कला जस्तो छ, फेरि ऋणकै चङ्गुलमा फस्नुपर्ने दिन आउन सक्छ भन्नुभएको छ। उहाँले त भन्नुभएको छ म त लागेँ दार्चुला आउनु है श्रमदान गरेर पुल बनाउन, विदेशी ऋण सिन चाहिँदैन, विदेशी ऋण सिन लिँदैन आफू त, म त लागेँ काममा भन्नुभएको छ उहाँले। मैले अघि नै चर्चा गरिसकेँ उहाँको दार्चुला मिसन सफल होस्, सफल हुनुपर्छ। वाओ क्या गजब भयो। उहाँले तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउँदै हुनुहुन्छ। यसमा सरकारले उहाँलाई डिप्लोमेटिक रूपमा अरू हिसाबले सहयोग गर्छ कि गर्दैन, अब सरकारको पनि जाँच परख हुन्छ। यी प्रोजेक्टको सवालमा उहाँले दरो खरो प्रश्न उठाउनु भएको छ तर सरकार मौन छ। हिजो यिनै बालन शाह होइन एउटा स्ट्याटस पनि आएछ, त्यो यो विषयमा पनि चर्चा गर्नुपर्छ। महँगी बढ्दा बालनले के लेखे, भारतबाट तेलको मूल्य बढ्यो भन्दैमा बढाउन पाइन्छ, जनतालाई राहत दिनुपर्ने सरकारको कर्तव्य होइन र त्यस्तै महँगी भइरहने हो भने त सरकारको के काम हो, जनताको सरकार किन चाहियो भन्ने यो विषयमा त उहाँले टिप्पणी गर्नु भएको छैन, फ्याक्ट चेकबाटै आइसक्यो पुण्य सर। अहिले यो फ्याक्ट चेकको बारेमा पनि मलाई भन्नु छ। यो स्ट्याटस हटाइएको अनि हटाएपछि त फ्याक्ट चेकले कहाँ देख्छ त, गुगलको सर्च इन्जिनमा देखिँदैन, त्यसकारण हटाइएको हो यो भनेको होला। यो 15 नोभेम्बर 2024मा आएको छ। त मलाई जहाँसम्म लाग्छ यही लिपुलेककै सवालमा पनि डबल स्ट्यान्डर्ड भएन भने लिपुलेक प्रधानमन्त्रीज्यू नेपालको अखण्ड भूगोल हो भनेर स्थापित गर्नु भने चीनको सँगै कोअपरेसन अर्गनाइजेसनमा जाँदाखेरि भन्नुहुन्थ्यो आज भारतले त्यहाँ सीमा व्यापार गरेर सम्झौता अगाडि बढाएका छन्, सीमा व्यापार गर्ने सम्झौता अगाडि बढाएका छन्। अब यो विषयमा यो बालन सरकार शक्तिशाली छ, चुप बोल्दैन के हो पुनि सर यो? अब यही डबल स्ट्यान्डर्ड हो। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा उहाँले जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ प्रधानमन्त्रीज्यूले त्यो त राम्रो छ। भनाइको मतलब केपी शर्मा ओलीज्यूले उहाँले प्रेसिडेन्ट सी जिनपिङलाई कन्भिन्स गर्नुभयो, भारतको एकतर्फी घोषणा खारेज भयो। अब अहिले आएर उहाँकै पालामा जुनदेखि फेरि भारतले व्यापार सुरु गर्ने भनेको छ भनेपछि यो आपत्तिजनक विषयमा सरकार बोल्दैन। अनि ग्रेटर नेपालको नक्सा पहिला महानगर प्रमुख हुँदा राख्नुहुन्थ्यो, अहिले राख्नु भएको छैन। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङले त हिलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गरिरहनु भएको छ। ऋण काटेर घिउ खाने, ऋण काटेर घिउ खानु हुँदैन, हाम्रै आन्तरिक स्रोत सिप पुँजी परिचालन गरेर देश बनाउनुपर्छ भन्ने मान्यता राख्नु भएको छ। अब हिजो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत वर्ल्ड ब्याङ्कबाट लिएको लोनले कृषि विकास गर्यो, कृषि क्षेत्रमा सुधार गर्यो, गरेन। अब उनीहरूकै शर्तमा उनीहरूकै लोन आउँछ। अब तपाईँको त्यही पनि संसदबाट यो विषयमा छलफल हुनु पर्यो न, ऋण लिने विषय मन्त्री परिषदले पार्लियामेन्ट छलेर जसकेलाबाट मन्त्री परिषदमा प्रस्ताव लगाएर गर्नै पर्छ भन्ने बाध्यता त छैन, सरकारले निर्णय गर्न सक्छ। अर्को अचम्मको कुरो के छ भने नेपाललाई इन्फ्रास्ट्रक्चरमा ऋण होइन अनुदान चाहिएको छ, त्यसको लागि बिआरआई तयारबन्दी गर्ने भन्नुभएको थियो। उहाँहरू अहिले चुप हुनुभयो किनभने नोटबन्दी गर्दा त रासपा वा उनकै वरिपरिका धेरै मान्छेको पनि 500 र 1000 का नोटहरू लुकाइएका नोटहरू भुस हुन सक्छन्, त्यसकारण उहाँहरू डराउनु। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, अहिले चालु खातामा रहेको विदेशी मुद्राको सञ्चितले 8 महिना पनि आयात धान्न सक्दैन। अनि त्यसपछि महँगी 25% दरले बढ्यो, गरिबी तपाईँको 17% दरले बढ्यो, अहिले वृद्धि दर केपी शर्मा ओलीज्यूको पालामा 6.5% थियो, अहिले वृद्धि दर जम्मा 4% पनि छैन। नेप्से परिसूचक ध्वस्त हुने अवस्थामा छ। राजस्वको विषयमा गम्भीर सूचना लिनुपर्ने राजस्व अनुसन्धान विभाग खारेज भएको छ। अब शङ्कर ग्रुप लगायतका 10 वटा औद्योगिक घराना अर्थात् 10 वटा व्यापारिक समूहले खरबौँ रुपियाँ लिएका छन्, जसले देशको अर्थतन्त्र नै टाट पल्टाइदिन सक्छन्। ब्याङ्कमा फेरि आश्चर्यजनक रूपमा तरलता थुप्रिएको छ, हैन धमाधम पक्राउ परेका छन्, फेरि मान्छेहरू पक्राउ परेका छन्, छुटेका पनि छन्। शङ्कर छुटे, सुलभ पक्राउ परे, फेरि अर्को पक्राउ पर्ने, अर्को छुट्टी, यो चुहा बिल्लीको खेल। एमाले सांसद रेखा कुमारी शर्मा पनि घरेलु हिंसा बालिकालाई घरेलु कामदार बनाएर घरेलु हिंसा गर्यो भन्ने आरोपमा पक्राउ परेका थिइन्, उनी पनि पक्राउ पर्नुभयो, उहाँ पनि छुट्नुभयो। किनभने तपाईँको कच्चा काम गरेपछि यस्तै अभियोजन गर्नको लागि परिपक्व ढङ्गले चार्जसिट तयार हुनुपर्छ। होइन अहिले अब जस्तो सरकारले निर्णय गरेका छन्, जस्तो आइतबार मात्रै अब हप्तामा 2 दिन बिदा हुने, शनिबार र आइतबार बिदा हुने निर्णय गर्यो।
फेरि तर वर्किङ आवर चाहिँ बढायो। जस्तो अब पहिला 10-4 थियो, अहिले 9 to 5, 9 बजेदेखि 5 बजेसम्म भनेको छ। र सँगसँगै अर्को पनि म कुरा गर्छु, जस्तो सरकारले अब योभन्दा अगाडि अब अन्तरिम सरकारमा सविता भण्डारी महान्यायाधीश हुनुहुन्थ्यो, अहिले महान्यायाधीश चाहिँ डाक्टर नारायण दत्त पौडेल नारायण दत्त कणेल नियुक्त हुनुभएको छ, नियुक्त गर्ने निर्णय गरेको छ। तर उहाँ चाहिँ एनआरएन बेलायतको यो 2023 उहाँले अध्यक्षको उम्मेदवार भनेर सामी सञ्जाल अहिले भाइरल त्यो भइरहेको छ। एनआरएन पिआरधारी नै उहाँ हुनुहुन्छ भन्ने कुरा आइरहेको छ। पिआर उहाँले त्याग्नु भएको कि होइन, यो त नेपालको कानुनले अब विदेशी नागरिक भइसकेको मान्छेलाई कानुनी सल्लाहकार बनाउनु त मिल्दैन। कानुन त यसलाई कसरी हेर्नु पुण्य सर? अब हेर्नुहोस्, धन्न प्रकृतिले दया गरेको छ र अहिलेसम्म पानी वर्षाएको छैन, वर्षिन लागेको छ। यो अन्तिम चरण पनि होला जस्तो लाग्छ। पहिलो कुरो त नारायण दत्त कणेलजीकै कुरा गरौँ। उहाँ पुरानो मित्र हुनुहुन्छ। उहाँले 11 सेप्टेम्बर 2025 हुन त उहाँ युकेको पिआरधारी भन्ने कुरा पनि आएको छ। अब यहाँ पिआर भएका, ग्रिन कार्ड भएका कति मान्छे विदेशी नागरिकता लिएर त्याग्ने स्वयं सभापति हुनुहुन्छ उहाँहरूको रवि लामिछाने। पिआरवालाहरूलाई त उहाँहरू प्यार गर्नुहुन्छ। अब अरू कुरो छोडिदिउँ होइन, त्यो पिआर त कुनै समस्या भएन उहाँहरूलाई, राष्ट्रको विषयमा संवेदनशील हुनुहुन्न। डाक्टर नारायण कणेलजीले 11 सेप्टेम्बर 2025 के लेख्नु भएको छ भने नेपालको 3वटा संस्था बचाउँ, राष्ट्रपति, संसद र संविधान, जङ्गी अड्डामा सुटिङ गर्दै गरेको सिनेमा नेपाली भाषाको होइन भनेर यसरी पूर्ववर्ती सुशीला कार्की हुँदै अहिलेको सरकारलाई पनि चोट लाग्ने गरी टिक्का टिप्पणी गर्ने नारायणजी आफै महान्यायाधिवक्ता एटर्नी जेनरलमा नियुक्त हुनुभएको छ। बधाई शुभकामना दिँदा पनि अब के भन्ने। अब तपाईँलाई अर्को कुरो भन्छु, यो जहाँसम्म रेमिटेन्स घटेको घटै छ। अब अरब दुबई कतार होइन, नारायण कणेलको विषय के भन्नुहुन्छ उहाँ? म भन्छु अमेरिका, युरोप, एसियाका अन्य मुलुकबाट खाडीबाट रेमिटेन्स दोहोरा राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्नुपर्ने पछिल्लो फागुन महिनामा रेमिटेन्स 10% दरले घट्यो भन्ने बित्तिकै नेपालको अर्थतन्त्र तबाह छ, महँगीले आकाश छोएको छ। नारायणजीको विषयमा म यति भन्छु कि उहाँको पिआरको विषयमा सत्य तथ्य छानबिन गरियोस् क्याबिनेटबाट। पिआर होल्डर हो भन्ने कुरा प्रमाणित भएमा उहाँ पदमा बस्न अनुभवयुक्त हुनुहुन्छ, कुरा यति हो। बाँकी सरकारको कुरा हो। अब महान्यायाधिवक्ता भने सरकारको कानुनी सल्लाहकार। अब मलाई लास्टमा एउटा छ, म तपाईँलाई इतिहास सम्झाउँछु। यो पहिलोचोटि होइन नेपालमा, अन्तर्राष्ट्रिय सेक्टरमा खास गरी विकसित देशहरूमा चाहिँ 2 दिन बिदा दिइन्छ भनेर त्यसैको सिको गरेर होला सन्त नेता श्री कृष्णप्रसाद भट्टराईले सत्तारोहण गरे लगत्तै 56मा प्रधानमन्त्री हुनुभयो। सम्भवतः 2057 सालमा 2 दिन बिदा दिने निर्णय गरिएको थियो। गुगल सर्च गर्दा पनि यो कुरा थाहा हुन सक्छ। अहिले त सरकारले इन्धनको अभावको कारण पनि भन्ने कुरा अहिले इन्धन अभाव के भनिरहेको छ कि इन्धनको आपूर्ति त सहज गराउनु पर्यो नि। भारतमा त्यति मूल्य वृद्धि भएको छैन, 200+ छ, कसरी खान सक्छन्? फेरि एउटा कुरो बाँच्न मुस्किल छ, इन्धनमा वृद्धि हुने बित्तिकै चौतर्फी महँगी, गरिबी आदि इत्यादि बढ्छ। अब प्राइभेटाइजेसनको विषयमा सरकारको ठोस धारणा छैन। नवउदारवादी अर्थतन्त्रको सारथी भएका रामशरण महतका उत्तराधिकारी जस्तो मानिने स्वर्णिम वाग्ले अर्थमन्त्री भएपछि सामाजिक सुरक्षा भत्ता कटौती हुने, बजेटमा ती कुराहरू आउने सम्भावना छ। हामीले घोक्रो सुकाएकै हुनाले, हर्क साम्पाङले आवाज उठाएको हुनाले हर्क साम्पाङ देशको अवस्था देखेर विभिन्न च्यानलमा रोइरहनु भएको छ। हो, उहाँको आवाज सुनवाई गरेर होइन। उहाँले त भन्नुभएको छ नि, हिजो सिंहदरबार मलाई प्रवेश गर्न थिएन, आज सिंहदरबार नै बसेर म माननीय भएर काम गरिरहेको छु, अवस्था यस्तो आयो, सङ्घर्ष भने कहाँ हुँदो रहेछ भन्ने कुरा गर्नुभएको छ कि हो, त्यो बिलौना गर्नुभएको छ। सिंहदरबारमा जनताको पहुँच नभएकोमा दुखी हुनुभएको छ भनेपछि आजको अवस्था के हो भने देश आर्थिक रूपमा टाट पल्टिने अवस्था गयो। नेप्से परिसूचक ओह्रालो लागेको छ, क्यापिटल मार्केट, सेयर मार्केट क्रास होला, रातो बत्ती बलेको छ भन्ने बित्तिकै उहाँहरूले के गर्न खोज्नु भएको छ? देशमा सबभन्दा ठुलो लगानीकर्ता चाइनाले लगानीमा हात झिकेको छ। अब जहाँसम्म 2 दिन बिदा दिने कुरा छ, तपाईँलाई म भन्छु सब्सिडी दिनुपर्नेमा बिदाको निर्णय गरेको छ। होइन, वर्किङ आवर त बढायो नि त, अरू 12 गरेर। वर्किङ आवर बढाउँदा फेरि कर्मचारीलाई पनि मार परेन भने हाम्रो आवश्यकता 2 शिफ्टको कर्मचारी राखेर फटाफट प्रशासनिक काम गर्नु थियो। अब प्रशासनिक हडल न्याय क्षेत्रमा भएको बाधा व्यवधान हटाउनु थियो। ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह थियो। अब अहिले 2 दिन बिदा हुँदा अदालतमा मुद्दाका चाङ झन् थुप्रिन्छन्। सेवाग्राहीले सेवा पाउँदैनन्। सदरमुकाममा लजमा बस्ने सेवाग्राहीहरू ठहरै हुन्छन् र 9 बजे हस्याङ फस्याङ गरेर अफिस जाँदा, कति त लेट नाइट सुत्छन्, 10 बजेसम्म जाँदा त मान्छेलाई
त्यो व्यावहारिक थियो, ठिकै थियो। अब 9 बजे अफिस गएर 5 बजेसम्म बस्ने भनेको छ। जाडो महिनामा गाह्रै हुन्छ 5 बजेसम्म बस्न, यसै पनि जाम छ, 9 बजे अफिस पुग्न अप्ठ्यारो छ। हेर्नुहोस्, होइन केही दिनको लागि भन्ने कुरा गरेका सुन्नु छन्, न, 5 बजेसम्म त 7 गतेसम्मको लागि भन्ने कुरा सुन्नु न, त्यो पनि अव्यवहारिक हुन्छ। 5 बजेसम्म त मैले तपाईँलाई भन्दैछु, गर्मी महिनामा अहिले पनि 5 बजे कायम छ नि, होइन? तर 9 बजे जान अलिकति गाह्रै हुन्छ। अनि 2 दिन बिदा भन्ने बित्तिकै यसै त क्यालेन्डरभरि रातो पत्तिएको छ। वर्षमा 2 आइतबार मात्रै बिदा दिँदै जाने हो भने 65वटा आइतबार हुन्छ, 56 हप्ता हुन्छ कमसेकम वर्षमा। जस्तै 2 महिना त त्यतिकै बिदा हुने भयो, 2 महिना फोकटिया बिदा। हेर्नुहोस् है, यसै पनि सरकारी अड्डामा काम हुँदैन, अनि हाई काटेर बस्छन्। अनि अनेक खालका बिदाहरू छ, लोसारै 2-3 वटा छ भन्ने बित्तिकै अरू बिदा दसैँ नै अनावश्यक बिदा छ त, त्यो 15-20 दिन किन दिनु पर्यो? त्यस कारणले अब त झन् काम नहुने भयो। त्यसकारण यो अविवेकी र यो अव्यवहारिक, विकसित देशमा विवेकी निर्णय हो, यो असल निर्णय हो। हाम्रो लागि चाहिँ अविवेकी निर्णय हो यो। खास लोसार त एक दिन त हुन्छ नि, त्यो दसैँ तिहार चाहिँ अनावश्यक किन बिदा दिए? धेरै त्यो दिनै पर्दैन, एक दिन भन्दा नदिए हुन्छ त्यो दसैँ। त्यस्तो छ, त्यो गलत कुरा हो। हजुर, यहाँनिर अब जस्तो अब उपसभाको विषयमा चाहिँ अहिले चर्चा भइरहेछ, संसदीय पार्टीले उसँग दाबी गरिरहेछ। यहाँ रवि लामिछाने र बालेन शाह, प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बिच नै टक्राव निस्क्यो। रवि लामिछाने चाहिँ राप्रपालाई उपसभा दिने पक्षमा, अनि बालेन शाह चाहिँ हर्क साम्बाङको श्रमशक्ति पार्टीलाई उपसभा दिने पक्षमा उभिएको भन्ने कुरा छ। यता फेरि संविधानमा चाहिँ प्रष्ट रूपमा सभामुख र उपसभामुख चाहिँ फरक दलको हुनुपर्ने र फरक समुदायको हुनुपर्ने भनेपछि अब राप्रपाबाट त अब खुसबु ओली भने खसारेबाटै हो, सभामुख खसारेबाटै सभामुख भइसकेका छन्। त्यो हिसाबले त श्रमशक्तिले दाबी पाउनु छ, अथवा अर्को नेपाली कम्युनिस्ट पार्टी अथवा काङ्ग्रेस एमाले पाउनु छ, कसरी हेर्नुहुन्छ? सैद्धान्तिक हिसाबले, कानुनी हिसाबले र आकार प्रकारको हिसाबले राप्रपालाई सभामुख दिनु भनेको यो संविधानमाथि घात गर्नु, संविधानको मर्म र भावना कुल्चिनु। जुन शक्तिले संविधानै मानेको छैन, यो व्यवस्थै मानेको छैन, ऊ त अनैतिकतापूर्वक राजाको आफूलाई आदेश पालक सम्झिए पनि राजाकै राजआज्ञा उल्लङ्घन गरेर, राजाले त चुनाव चाहनु भएको थिएन हो, त्यसरी आएको र आफूलाई संविधान बाहिरको शक्ति दाबी गर्ने राप्रपा मन्त्रीमण्डलमा जान पनि मिल्दैन थियो, संसदीय चुनावमा भाग लिन पनि मिल्दैन थियो। तर पदीय लोभले हिरिक्क भएको राप्रपा जो खुम्चिँदै आकार घटाउँदै गएको छ, उसले वास्तवमा भन्ने हो भने उपसभामुख दाबी गर्नु, त्यो पनि एउटै लिङ्ग, खुसबु ओलीजी भनेको ब्राह्मण समुदायकै हुनुहुन्छ, त्यसकारण त्यो समुदायको हिसाबले पनि मिल्दैन। जेन्डरको हिसाबले अब पुरुष सभामुख हुनुहुन्छ, उपसभामुख महिला भन्ने बित्तिकै पार्टी पनि फरक चाहिन्छ, त्यो पनि मिल्ला। तर सैद्धान्तिक रूपमा राप्रपाले यो संविधान गणतन्त्र संविधान र व्यवस्थै मान्दिन भन्ने मान्छेलाई उपसभामुख दियो भने भोलि के होला? उपसभामुख त्यसो अर्को पार्टीलाई उपयुक्त हुन्छ। अब अर्को कुरो हो, उहाँलाई उपयुक्त हुन्छ, किनभने उहाँहरूले नयाँ शक्तिलाई भन्नुभएको छ। नयाँ भने हर्क साम्पाङजी हो। अब पुरानो स्थापित शक्तिको कुरा गर्ने हो भने सबभन्दा लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस, अब विपक्षीलाई दिएर संसदीय मर्यादा राख्छौँ भन्नुहुन्छ भने नेकपा एमाले, नेकपा एमाले उहाँहरूले फुटेको आँखाले देख्नुहुन्न। बरु यो बिचमा डार्क हर्सको रूपमा चतुरतापूर्वक अगाडि बढेको र राष्ट्रपाका नेताहरूसँग राम्रो सम्बन्ध कायम गरेको, कतै प्रचण्डले त यो पद उम्काउँदैनन्, उनको पार्टीको मान्छे त आउँदैनन्, उपसभामुख चाहिँ नेकपाले पाउने सम्भावना पनि छ, त्यतातिर पासा पल्टिन सक्छ। हस्, महत्त्वपूर्ण सम्वाद, धन्यवाद।